अहिले व्यक्तिले लगानी गर्छ, संस्थाले लगानी गर्छ, प्राइभेट सेक्टरहरू जसले गरे पनि 25 वर्ष 35 वर्ष पछाडि मुलुकको हुने के चिज हुने भयो भन्दाखेरि 64 खर्ब 65 खर्ब चाहिँ हामी यस क्षेत्रमा 28,000 मेगावाट विद्युत उत्पादन गर्नलाई लगानी गर्दैछौँ भनेर जुन फिगर भनिएको छ त्यो पूर्ण रूपले नेपाल सरकारको हुने हो। र त्यसको आम्दानी एकचोटि हिसाब गर्नुभयो भने अहिले यो बिचमा आउने पनि राजस्वहरू आइरहने भयो होइन, अझै यो फाइनेन्सियल साथीहरूले जान्नुहुन्छ त्यो आम्दानीलाई एकचोटि सम्झेर मतलब सम्पर्कको मान्छे एकदम धेरै यो विषयमा पेचिलो गरिरहन्छ मलाई सबै हामी केटाकेटी नै हुँदा त्यो अरुण तेस्रोको ओल्ड ब्याङ्कले गर्दै त म त्यो ड्याम साइडसम्म हिँडेर गएको थिएँ कि स्कुल पढ्दाखेरि त्यतिखेर एउटा सानो टनेल जस्तो अलिकति खनेको एउटा घर बनाएको रहेछ स्कुल भर्खर भर्खर सकेका थिएँ त्यहाँ जाँदाखेरि त्यतिखेर अरुण तेस्रो आइदिएको भए आज हामी जे कुरा गर्दैछौँ त्यो त्यतिखेरै परिपूर्ति हुन्थ्यो र नेपालका सबै आयोजनाहरू त्यतिखेर नै बन्थ्यो र अहिले जुन 64 खर्बको कुरा गरिराखेका छौँ आज हामीले मुलुकको आम्दानीका रूपमा प्राप्त गर्छौँ। पहिले हामीलाई 10 खर्बको चालु खर्च 65 खर्बको विकास गर्छ जुटाउने हम्मे हम्मे छ ऋण लिनु परेछ टाउकामा ऋण छ कार्बन कत्रो बक्स हेर्नुहोस् त त्यो त्यतिखेर सम्पन्न भएको भए अहिले कुवेतमा तेल बेचा जस्तो हुन्थ्यो अहिले पनि मुद्दा छ पनि के विद्युत बिक्री गर्नुहुन्न भन्नु गाउँभरि अवरोध छ यो कुरा हामी सरकारको सम्पत्ति हो यो भोलि सबै नेपाली धनी हुने हुन् र प्रति व्यक्ति आए चाहिँ बन्ने हो भनेर तल्लो तहको मान्छेसम्म बुझाउनु पर्ने दायित्व पनि हाम्रै हो। यो गर्न सक्ने हो भने तल कुनै पनि डिस्टर्बेन्स हुँदैन त्यहाँ रुख काट्न दिएको छैन भने छ जग्गा प्राप्ति भने छ हुन दिएको छैन भने छ 3 वर्षमा सकिने आयोजना 7 वर्षमा नसकेको अवस्था छ। त यस कुरालाई तपाईँहरू जतिको अनुभवी मान्छेहरूले जहाँ बोल्दा वार्ता अन्तर्गत लेख्दा यस कुरालाई उजागर गरिदिनु यसो गर्न पाइयो भने यो मन्त्रालय मात्रै मुलुकै पछि तपाईँ हामी चाहिँ यस देशको नागरिक हुनुका नाताले असल नागरिक भएको अनुभूति हुनेछ। त्यसो भएको कारणले यसलाई हामीहरूले कुनै पनि प्रयत्न कहीँ पनि कुनै पनि कुराले प्रभाव पार्न दिनु हुँदैन पर्नु हुँदैन र एउटा अत्यन्तै ठुलो उपलब्धि भएको छ यो बङ्गलादेशको सम्झौताले हामीले सँगसँगै चाइनासँग पनि कुरा गरिराखेकै छौँ कसरी बढाउने सबै छिमेकीहरूले किन्छन् उहाँहरू आफै पनि उत्पादन गर्नुहुन्छ फेरि पनि किन्नुहुन्छ तपाईँहरू पनि उत्पादन गर्नुहुन्छ तपाईँहरूले हामीलाई थोरै किन्नु त हामीलाई राहत हुन्छ भने तपाईँहरूले किन नकिनिदिने भनेर उहाँहरूसँग आग्रह गर्दा नहोला जस्तो चाहिँ मलाई लाग्दैन। म फेरि अलिकति आशावादी टाइपको मान्छे पनि हो म त्यही निराशावादी कुरा गर्नु पनि मन लाग्दैन व्यक्ति हो स्वभाव हो त्यस कारण त्यसो गर्न सक्यो र हाम्रो छिमेकीहरू सहयोग यसरी जुटाउन सक्यो भने हामीले राजनीतिक कुराभन्दा आर्थिक कुरालाई जोड दिएर जनताको जीवनस्तर उकास्नुपर्ने तल्लो तहको मान्छे धनी हुने गरीको मोडालिटी बन्नुपर्छ तर यो निर्णय हुन्छ त्यो गर्नुपर्छ त्यो भने के हो त भन्दा हामीहरूले जनताको नेपालको पानी जनताको लगानी के भन्यो है एउटा आधार त बन्यो विगतमा तर त्यसले के गर्छ त भन्दा 10% लगानी गर्न पाउने भनेर क्याप चाहिँ राख्नु हामी चाहिँ हेडिङ चाहिँ राख्नु तर त्यो चाहिँ लगानी चाहिँ हुनेले मात्रै गर्ने हो नहुनेले कसरी गर्छ त नहुनेको लागि काम गर्नुपर्ने छ यो भन्दै गर्दाखेरि अलिअलि अप्ठ्यारो लाग्ला मैले यो अप्पर अरुणबाट सुरु हुनुपर्छ भनेको छु मैले यो अहिले आएर मन्त्री भएर होइन त निकै लामो अगाडिदेखिको एजेन्डाको रूपमा हो र यसमा कार्यान्वयन गराउने पक्षमा छु त्यो कसरी कार्यान्वयन हुन्छ पनि मलाई थाहा छ
म तपाईँहरू पढाउनुहरूलाई अझ लिन पाएपछि अझ मलाई दुःख होला। तर यसो गर्न पाइयो भने ती नहुनेले पनि सिया पाउँछ, नहुनेका लागि गर्ने हुनेले त यसो गरेकै छ। नहुने मान्छेहरूले सामान्य आफ्नो बच्चा बच्ची पढाउनु मात्रै पायो भने आफ्नो स्रोतको प्रयोग आफ्नो जिल्लामा स्रोत सबैको अधिकार भन्ने छ, स्रोत माथिको अधिकार भनेर संविधानमा लेख्यौँ, तर व्यवहारमा कार्यान्वयन हुन सकेको छैन। अब कार्यान्वयन गर्नुपर्छ हामीले। त्यसो भएको कारणले यो एउटा मोडल लिन पाइयो भने सबै आयोजनाहरूमा यो मोडललाई कार्यान्वयन गर्न सकिन्छ। Gracias.